नमस्कार, नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। र आजको यो भिडियोमा म तपाईहरुलाई तीनवटा युट्युबको क्याटेगोरीको बारेमा जानकारी दिनेछु, जसको सहायताले तपाईहरुले चाहिँ आफ्नो युट्युबको रेभिन्युलाई बुस्ट गर्न सक्नुहुन्छ। अर्थात् तपाईसित यदि युट्युब च्यानल छ अथवा तपाई युट्युबमा काम गर्ने सोचमा हुनुहुन्छ, अहिलेसम्म गर्नु भएन, कुन रिलेटेड भिडियो बनाऊ भन्ने थाहा छैन र तपाई मनी अनलाइनबाट अर्निङ गर्ने मेन कन्सेप्टले तपाई युट्युबमा आउँदै हुनुहुन्छ भने म तपाईलाई तीनवटा टपिक दिनेछु। यदि तपाईले यो तीनवटा टपिकमा भिडियो क्रिएट गर्नुभयो भने चाहे तपाईको नेपालबाट ट्राफिक आओस्, चाहे तपाईको विदेशबाट ट्राफिक आओस्, यसले चाहिँ तपाईको रेभिन्युलाई एकदमै माथि लैजान मद्दत गर्छ। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला। म तीनवटै टपिकको बारेमा अलिकति डिस्क्राइब पनि गर्नेछु, तपाईलाई तीनवटै टपिकको कस्तो कस्तो टाइपको गर्नुपर्छ भनेर अलिकति म त्यसको बारेमा तपाईलाई जानकारी पनि दिनेछु। त्योभन्दा अगाडि च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने अवश्य गर्नु होला र हाम्रो युट्युब च्यानल नेपाली ब्लगरमा को यदि तपाईले चाहिँ सब्स्क्राइब गर्नु भएन सब्स्क्राइब गर्नु भएन बेल नोटिफिकेसन क्लिक गर्न बाँकी छ भने अल नोटिफिकेसनलाई इनेबल गर्नु होला। र हाम्रो पहिलो टपिक र यो क्याटेगोरीमा मैले 1 नम्बरमा राख्छु अर्न मनी अनलाइन। दुनियाको जुनसुकै युट्युब च्यानल तपाईले हेर्नु हाइली ग्रो भइरहेको युट्युब च्यानलहरु त्यसको मेन थीम भनेको तपाईले म्याक्सिमम टाइम भेट्नुहुन्छ अर्न मनी अनलाइन, चाहे इन्डियामा होस्, चाहे नेपालमा होस्, चाहे अन्य कुनै फरेन कन्ट्रीहरुमा होस्। यो टपिक एकदमै चलिरहने र सदाबहार टपिक हो। यो टपिक कहिले पनि एन्ड हुँदैन, किनकि मान्छेलाई पैसा कमाउने भोक कहिले पनि सकिँदैन। जबसम्म मान्छेलाई पैसा कमाउनको लागि त्यो रहर सकिँदैन तबसम्म तपाईको युट्युब च्यानल चलिरहन्छ। र दोस्रो कुरा चाहिँ यसमा चाहिँ एकदमै हाई क्वालिटीको एडहरु आउँछ, तपाईलाई थाहा नै छ। यसमा चाहिँ अलिकति म अलिकति खुलेर कुरा गरौँ भने क्रिप्टो रिलेटेड एडहरु अलिकति बढी मात्रामा आउँछ, जसले गर्दा पनि तपाईको रेभिन्युलाई अलिकति माथि उकास्न मद्दत गर्छ। तपाईले अर्न मनी अनलाइन ट्याग टाइटलमा युज गर्न सक्नुहुन्छ, तपाईको थम्बनेलमा त्यो कुराहरु रिलेटेड गर्नु। र फेरि तपाईले भिडियो एक रिलेटेड छ अर्को रिलेटेड त्यसरी कहिले पनि नगर्नु होला, किनकि युट्युबको जुन सिस्टम छ त्यसले चाहिँ तपाईको डिटेक्ट गरिहाल्छ कि तपाईको कुन रिलेटेड भिडियो छ। अनि म्याक्सिमम केसेसहरुमा तपाईको भिडियोलाई नै उसले डिटेक्ट गरेर तपाईको थम्बनेल र टाइटल ट्यागले भन्दा पनि यदि भिडियोमा त्यो कुरा छ भने चाहिँ उसले पनि अलिकति प्रमोट गरिरहेको हुन्छ। र यस्तोमा चाहिँ तपाईको विदेशमाबाट पनि ट्राफिक आउने सम्भावना एकदम बढी हुन्छ। त्यही भएर नेपालीमा नलेख्नु होला सकेसम्म। तपाईले अब ई सेवा खल्ती रिलेटेड भिडियो बनाउँदै हुनुहुन्छ भने नेपालीमा लेख्नु मेरो जस्तो होइन। तपाई चाहिँ अर्न मनी अनलाइनमा तपाईले सबै ग्लोबल टार्गेट गर्नुहुन्छ भने त्यस्तोमा सक्नुहुन्छ इङ्ग्लिशमा भिडियो बनाउनु झनै राम्रो, यदि इङ्ग्लिशमा बनाउनुहुन्छ भने। र इङ्ग्लिशमा बनाएर पनि मात्रै पनि हुँदैन, तपाईले फेरि इङ्ग्लिशमा बनाइसकेपछि अब त्यो ट्राफिक पनि उहाँको ल्याउन सक्नुपर्छ। र यदि तपाई चाहिँ होइन नेपालीमै बनाउनुहुन्छ भने पनि नेपालबाट पनि राम्रो छ। तपाईको 1000 अथवा 1200 भ्युजमा $1 तपाईको अर्न मनी अनलाइनको टपिकमा पर्न जान्छ। र यसलाई चाहिँ तपाईले एकदमै विचार गरेर स्टडी गर्नु होला। मेरो च्यानललाई तपाईले एकचोटि राम्रोसँग हेर्नुभयो भने तपाईलाई थाहा हुन्छ कुन रिलेटेड मैले भिडियो बनाइरहेको छु र कुन रिलेटेड भिडियोले मलाई अर्निङ दिइरहेको छ। अर्न मनी अनलाइन चाहिँ नम्बर 1 टपिक हो यदि युट्युबबाट तपाईले मनी अर्निङ गर्न चाहनुहुन्छ भने। अरु टपिकहरुमा कति यस्ता टपिकहरु छ, मेरै यो एउटा युट्युब च्यानल छ शेयर रिलेटेड, त्यसमा कुरा गर्ने हो भने त्यसको चाहिँ अब एकदमै लो छ के, तपाईको मतलब 5000 6000 भ्युजमा $1 पर्छ मलाई। तर यो च्यानलमा हेर्ने भने 1000 भ्युजमा नै $1 को मेरो अर्निङ हुन जान्छ। यो थियो पहिलो टपिक। र अब हामी दोस्रो टपिकको कुरा गरौँ। र हाम्रो दोस्रो टपिक रहेको छ स्मार्ट टेक्नोलोजी। तपाईले स्मार्ट टेक्नोलोजी रिलेटेड भिडियोहरु क्रिएट गर्नु, जस्तो तपाईले स्मार्ट ग्याजेटहरु आउँछ। र म तपाईलाई यसको रिलेटेड अलिकति भन्छु। तपाईलाई अलिकति यसमा चाहिँ अलिकति गाह्रो कन्फ्युजन लाग्छ कि मान्छेलाई अब त्यो भनेपछि त हामीले ग्याजेट किन्न पर्छ, हामीसित सुरुमा स्टार्टिङमा फन्ड हुँदैन, सो हामीले कसरी स्टार्ट गर्न सकिन्छ भन्ने कुराहरु पनि आउँछ। यो रिलेटेड भिडियो बनाउनलाई चाहिँ तपाईलाई सुरुमा नै तपाईसित ग्याजेट, अब सपोज मैले एउटा मोबाइल फोनको बनाउँदै छु अथवा मैले कुनै पनि एउटा कम्प्युटरको बनाउँदै छु भने मसित यो हातमै हुनुपर्छ भन्ने छैन। अहिले तपाईले अनलाइनमा यो रिलेटेड प्रत्येक इन्फर्मेसनहरु पाउनुहुन्छ। पहिला सुरु यो डाटा कलेक्ट गर्नु इन्फर्मेसन, र त्यसलाई कलेक्ट गरेपछि तपाईले अलिकति प्रेजेन्टेसन राम्रो बनाएर इमेजहरुलाई शो गर्नु साइडमा। जस्तो मैले यहाँनिर एउटा कुनै इमेज देखाएँ भने तपाईले पनि त्यसरी नै अब यसरी नै मैले फेस भिडियो बनाएर फेस क्याम गरेर भिडियो बनाएर तपाईले साइडमा इमेजहरु देखाएर त्यो रिलेटेड तपाईले कसैलाई बुझाउन सक्नुहुन्छ। त्यो यसरी तपाईले धेरै बुझाउन सक्नुभयो भने पनि तपाईको यो रिलेटेड च्यानल चल्छ। र एकदमै यो मार्केट एकदमै ठुलो छ। तपाईको नेपाल मात्र हैन, हरेक कन्ट्रीबाट तपाईकोमा ट्राफिक आउँछ पनि यो टपिकमा पनि। र तपाईको यसको त झन् अर्न मनी अनलाइनको भन्दा नेक्स्ट लेभलको अर्निङ गर्न सक्नुहुन्छ। 400-500 भ्युजमा पनि $1 झर्ने हुन्छ। अझ तपाईको युएसए क्यानाडाबाट भ्युज ल्याउनुहुन्छ 200-300 भ्युजमा नै तपाईको $1 को अर्निङ यो क्याटेगोरीमा हुन्छ। अब मैले ट्यागको रिसर्च गर्नलाई तपाईलाई कुनै पनि क्याटेगोरीको मैले एउटा लिंक डिस्क्रिप्सनमा राखिदिएको छु, पहिला गएर त्यो भिजिट गर्नु। त्यसमा गएर तपाईले कुनै पनि टपिकलाई एड गर्नु भयो भने, त सपोज मैले मनी भनेर टपिक एड गरे भने त्यो रिलेटेड चाहिँ तपाईलाई हाई भ्यालु किवर्ड र त्यसको सीपीसी देखाइदिन्छ। एक एड क्लिक्स भयो भने कति अर्निङ हुन्छ भन्ने कुरा देखाइदिन्छ। कन्ट्रीकै बेसिसमा तपाईले युएसए बाट कति आउँछ, क्यानाडाबाट कति आउँछ त्यो रिलेटेड रिसर्च गर्न सक्नुहुन्छ। मैले लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, गएर भिजिट गर्नु होला अवश्य पनि। त्यो तपाईको लागि धेरै नै युजफुल हुन्छ। त्यो लङ लाइफको लागि
बुकमार्क गरेर राख्दा पनि फरक पर्दैन यो, किनकि फ्री छ भने लाइफ टाइम फ्री हुन्छ त्यो। म आफैले क्रिएट गरेको टुल छ र त्यसमा फ्रीमा तपाईँले किवर्ड रिसर्च गर्न सक्नुहुन्छ युट्युबको लागि पनि। र अर्को थर्ड टपिक रहेको छ। थर्ड टपिक एकदमै हट टपिक, जहिले पनि हटमै रहन्छ यो। तपाईँले फेसबुकहरूमा नि बुस्टहरू हेरिरहनु भएको हुन्छ। यो रहेको छ वेब होस्टिङ रिलेटेड। वेब होस्टिङ भन्ने बित्तिकै मैले होस्टिङलाई मात्रै यसमा अलिकति जोड दिने, यसमा मैले डोमेन नेमहरूलाई जोडेँ। वेब क्रिएसन रिलेटेड अथवा ब्लग पोस्ट रिलेटेड मैले यसमा तपाईँलाई एउटै क्याटेगोरीमा हालेको छु, किनकि तपाईँले एक चाहिँ वेबसाइट कसरी बनाउन सकिन्छ, डोमेन बेस्ट डोमेन नेमको सस्तोमा कहाँ किन्ने, ओल्ड डोमेन नेमहरू कहाँबाट पर्चेज गर्न सकिन्छ, त्यस्तै तपाईँले बेस्ट होस्टिङको प्लानहरू कुन हुनसक्छ, यो रिलेटेड भिडियो क्रिएट गर्नुभयो भने पनि तपाईँकोमा ट्राफिक पनि आउँछ यो रिलेटेड एकदमै होइन। तपाईँको ट्राफिक फेरि त्यो जुन अरू तपाईँले एकदम फोकस गर्नु हुँदैन। तपाईँहरूले सुरुमै के हेर्नुहुन्छ भन्दा मिलियन्स अफ सब्सक्राइबर भइसक्यो युट्युब च्यानलसित आफ्नो च्यानल कम्पेयर गर्नुहुन्छ। उनीहरूको त्यत्रो आयो, मेरो 400 भ्युज आयो, मेरो 200 भ्युज आयो, मेरो 100 भ्युज आयो भन्नुहुन्छ। र यो चाहिँ युट्युबमा तपाईँले रेगुलर काम गर्नु भने चाहिँ भ्युज आउँछ। यो चाहिँ यो क्याटेगोरीमा पनि तपाईँले बिस्तारै बिस्तारै ग्रो हुन्छ। नेपालबाट ट्राफिक आयो भने यस्तो रिलेटेडमा एकदमै एडहरू प्रशस्त पाउँछ। कुनै पनि भ्युजमा एड सायदै त्यस्तै एड नआउने हुँदैन। सो यो रिलेटेड बनाउनु भयो भने पनि तपाईँको चाहिँ ग्रो हुनसक्छ। यसको लागि चाहिँ तपाईँले टाइटल ट्यागहरूमा चाहिँ वेब होस्टिङलाई इन्क्लुड गर्नु होला। यदि वेब होस्टिङ रिलेटेड तपाईँले बारम्बार भन्नुभयो भिडियोमा अथवा त्यो रिलेटेड तपाईँले ट्याग युज गर्नुभयो, त्यो रिलेटेड तपाईँले टाइटलमा युज गर्नुभयो, त्यसलाई तपाईँले चाहिँ अब थम्बनेलमा देखाउनु भयो भने 100% यो रिलेटेड एड तपाईँकोमा आउँछ। र यसमा चाहिँ अलिकति हाई भ्यालु आउँछ, आइसिपिसी आउँछ क्लिक्समा। र यो तपाईँले चुज गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको युट्युबको रेभेन्यूलाई बुस्ट गर्नेछ। र अर्को भिडियो हामी फेरि पनि भेट्नेछौँ। हो तपाईँलाई यो भिडियो राम्रो लाग्यो दिनु होला, अनि अवश्य च्यानललाई सब्सक्राइब गर्नु होला। कस्तो लाग्यो भिडियो कमेन्ट गरेर जानकारी दिनु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। जय नेपाल। हजुरको दिन शुभ होस्।